जय मसी यहाँहरू सबैजनालाई, यो साँझको समयमा यहाँहरू सबैजनालाई म धेरै धेरै शुभकामना दिन चाहन्छु प्रभु यीशुको नाममा। अनि आज तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको वचन लिएर आउनु पाउनु मेरो लागि एकदमै आशिषको कुरा म सम्झन्छु र आदरको कुरा पनि। अनि म सिधै परमेश्वरको वचनतर्फ जान चाहन्छु किनकि बाइबलले भन्दछ, परमप्रभुले वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो। तपाईँहरू आजको साँझमा म विश्वास गर्दछु जसै तपाईँहरूले यो परमेश्वरको वचनलाई सुन्नुहुनेछ, तपाईँहरू जस्तो सुकै रोगले विरामले ग्रस्त भए तापनि आजको साँझमा तपाईँहरूलाई परमप्रभुले निको पार्दै हुनुहुन्छ। आमेन। र आजको साँझमा चाहिँ म यहाँहरूसँग डोमिनियन माइन्डेडको बारेमा, अर्थात् शासन गर्ने क्षमताको बारेमा म यहाँहरूसँग कुराकानी गर्नेछु। हामी उत्पत्तिको पुस्तक त्यसको 1:26-28 हामी हेर्नेछौँ। परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ, अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार, अनि समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। परमेश्वरको वचन पढाइ र सुनाइबाट यहाँहरूलाई आशिष मिलेको होस्। अनि जसै म आज तपाईँहरूको बिचमा यो डोमिनियन माइन्डेडको बारेमा कुराकानी गर्नेछु किनकि बाइबलले भन्दछ, परमेश्वरले त्यो अधिकार गर्ने क्षमता चाहिँ आदमलाई दिनुभयो, अनि परमेश्वरले त्यो अधिकार गर्ने क्षमता चाहिँ फेरि नोआलाई दिनुभयो, अनि परमेश्वरले त्यो अधिकार गर्ने क्षमता चाहिँ अब्राहमलाई दिनुभयो, परमेश्वरले त्यो अधिकार गर्ने क्षमता चाहिँ इसाकलाई दिनुभयो, अनि याकुबलाई दिनुभयो, फेरि याकुबका छोरा युसुफलाई परमेश्वरले दिनुभयो, अनि त्यसै गरिकन हामी हेर्छौँ त्यो अधिकार गर्ने क्षमता परमेश्वरले मोसालाई दिनुभयो, त्यो अधिकार गर्ने क्षमता परमेश्वरले यहोशुलाई दिनुभयो, अनि त्यसै गरिकन परमेश्वरले त्यो क्षमता परमेश्वरका हरेक राजाहरूलाई, दाउदलाई दिनुभयो, अनि परमेश्वरले विभिन्न अगमवक्ताहरूलाई दिनुभयो, र त्यही प्रभुत्व गर्ने क्षमता प्रभु येशु ख्रिस्टमा पनि हामी देख्दछौँ। अनि हामीले देख्न सक्छौँ कि परमेश्वरले त्यो प्रभुत्व गर्ने क्षमता, अर्थात् शासन गर्ने, त्यो डोमिनियन गर्ने क्षमता उहाँले आफ्ना मानिसहरूलाई दिनुभयो, अनि जसको कारणले गर्दाखेरि चाहिँ हामी हेर्छौँ नोआले सबै पशु प्राणीका साम्राज्यहरूमाथि नै शासन गरेका थिए। त्यसै गरिकन हामी अब्राहमको जीवनमा पनि हेर्छौँ, इसाकको जीवनमा पनि हेर्छौँ कि इसाकले चाहिँ अनिकालको समयमा उहाँले बिउ रोपेर 100% फलाएको कुराहरू पनि हामी पाउँदछौँ। अनि त्यसै गरिकन याकुबको जीवनमा पनि हामी हेर्छौँ र युसुफको जीवनमा पनि हामी हेर्छौँ, र युसुफ चाहिँ मिस्र देशमा फारो राजगद्दीमा बसे तापनि त्यो सिँगै मिस्र देशमा राज्य गर्ने चाहिँ युसुफ थिए। अनि त्यसै गरिकन हामी मोसाको जीवनमा पनि हेर्छौँ, मोसाले पनि मिस्र देशमा शासन गरेका थिए। हामी एलियाको जीवनमा पनि हेर्छौँ, आहाब राजा शासनकालमा हुँदाखेरि पनि एलियाले राज्य गरेका थिए। अनि त्यसै गरिकन हामी दानियलको जीवनमा हेर्छौँ, नबुकदनेस्सर सिंहासनमा थिए तर राज्य चाहिँ दानियलले गरेका थिए। आमेन।
र परमेश्वरले त्यो अधिकार गर्ने क्षमता चाहिँ आफ्ना मानिसहरूलाई अर्थात् उहाँका पुत्रहरूलाई अर्थात् परमेश्वरले आफ्नो छोराहरूलाई त्यो प्रभुत्व गर्ने क्षमता चाहिँ दिनुभएको छ। जसै गरिकन हामी प्रभु येशूको जीवनमा हेर्छौँ, फिलिपीको पुस्तकले भन्छ सबै कुराहरू चाहिँ उहाँको पाउमुनि राख्नुभयो र सबै कुराको शिर चाहिँ परमप्रभुले प्रभु येशूलाई बनाउनुभयो। आमेन। अनि त्यो क्षमता, त्यो प्रभुत्व गर्ने जुन क्षमता छ त्यो चाहिँ सबै मानिसमा हुन सक्दैन, त्यो चाहिँ त्यही व्यक्तिले मात्रै शासन गर्दछ जसले चाहिँ परमेश्वरको इमेजलाई अर्थात् परमेश्वरको स्वरूपलाई धारण गर्दछ। जुन व्यक्तिले चाहिँ परमेश्वरको स्वरूपलाई धारण गरेर हिँडेको हुन्छ त्यो व्यक्तिमा मात्रै त्यो किसिमको क्षमता हुन्छ। आमेन। यो प्रभुत्व गर्ने मानसिकता चाहिँ आज्ञाकारिताबाट आउँछ, किनकि हामी बाइबलमा हेर्छौँ, व्यवस्थाको पुस्तक त्यसको 28 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि 1-14 आज्ञा पालन गर्दाखेरि हामीलाई परमप्रभुले दिनुभएका कुराहरू हामी त्यहाँनिर हेर्नेछौँ। तिमी सहरमा आशिषित हुनेछौ, तिमी गाउँमा आशिषित हुनेछौ, तिम्रो नाङ्लोमा, तिम्रो डालोमा, अनि तिमी शिर हुनेछौ, तिमी पुच्छर हुने छैनौ, तिमीले ऋण दिनेछौ, तिमीले ऋण लिने छैनौ, अनि तिम्रा शत्रुहरू एक बाटो भएर आउनेछन् र तिनीहरू सात बाटो भएर भाग्नेछन्। अनि यी सबै कुराहरूमा तपाईँलाई त्यो डोमिनेन्ट गर्ने अधिकार चाहिँ परमप्रभुले दिनुभएको छ। अनि येशू ख्रीष्टको स्वरूपमा बनिएका मानिसहरूलाई परमेश्वरले त्यो क्षमता दिनुहुन्छ। कसरी त भन्दाखेरि येशू ख्रीष्टको नाउँमा चाहिँ के थियो त, येशू ख्रीष्टको नाउँमा परमप्रभुले सबै कुराहरू राखिदिनुभयो, जसको कारणले गर्दा येशू ख्रीष्टले ती सबै कुराहरूमाथि अधिकार गर्न सक्नुभयो भने। प्रकाशको पुस्तक त्यसको 3 अध्यायमा त्यसको 3-12 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ बाइबलले भन्छ परमेश्वरले आफ्नो नाम तिमीहरूमा लेख्नुहुनेछ, अर्थात् उहाँको पवित्र सहर यरुसलेम भनेर लेख्नुहुनेछ है। अनि हामीसँग प्रश्न उठ्न सक्छ कि परमेश्वरले आफ्नो नाम हामीमा किन लेख्न चाहनुहुन्छ, अर्थात् परमेश्वरले आफ्नो स्वरूप हामीमा किन देख्न चाहनुहुन्छ त भन्दाखेरि रोमीको पुस्तक त्यसको 8:19 भन्दछ है, परमेश्वरका पुत्रहरू कतिखेर खडा हुन्छन् भनेर सृष्टिले पनि आर्तनाद गरिरहेको छ, कतिखेर परमेश्वरका पुत्रहरू प्रकट हुन्छन्, खडा हुन्छन्, जसले चाहिँ स्वर्गमा भएका परमेश्वरको राज्यलाई यो पृथ्वीमा लिएर आउँछन्, जसले परमेश्वरको स्वर्गको इच्छालाई चाहिँ पृथ्वीमा उनीहरूले एक्सर्साइज गर्छन् भन्ने कुराहरूको प्रतीक्षा गरिरहनु भएको छ है। अब परमेश्वरको स्वरूप चाहिँ कसमा हुन्छ त भन्दाखेरि मेच्योर सनमा अर्थात् हुर्के बढेको छोराहरूमा चाहिँ परमेश्वरको स्वरूप देखा पर्छ, बच्चामा अर्थात् बालकमा चाहिँ परमेश्वरको स्वरूप हुन सक्दैन। मानिस जन्मिएपछि बच्चा अवस्थादेखि बढ्दै बढ्दै गएर मेच्युरिटीमा पुगेको हुनुपर्ने हुन्छ, अनि पुत्रहरूले मात्रै परमेश्वरको रिप्रेजेन्ट गर्न सक्छ। पुत्रहरूको स्वभाव भनेको चाहिँ पुत्रहरू आत्मसंयम हुन्छ, पुत्रहरूले आफूले आफैलाई वशमा राख्न सक्ने हुन्छ, र पुत्रहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि पुत्रहरू जिउन सक्ने खालका हुन्छन्। पुत्रहरूले मात्रै आफ्नो स्वर्गीय पिताको स्वरूपलाई रिप्रेजेन्ट गर्न सक्छन्, त्यो कुराहरू मानिसहरूको सामु मेनिफेस्ट गर्न सक्छन्, प्रकट गर्न सक्छन्, र पुत्रहरू मात्रै परमेश्वरको आत्माले डोराइएका हुन्छन्, अनि पुत्रहरू मात्रै परमेश्वरका हकदार हुन्, उत्तराधिकार हुन्। तिमीहरू ख्रीस्टसँगै साझे हकदार हौ र सङ्घी नागरिक पनि हौ। अनि जबसम्म बालक रहन्छ सबै कुराहरूको हकदार भए तापनि नोकर सर हुन्छ, गलातीको पुस्तकले भन्छ, अनि पुत्रले मात्रै अधिकार गर्न सक्छ। आमेन। अनि आज म तपाईँहरूलाई एउटा रहस्यमय कुरा बताउन चाहन्छु कि परमेश्वरले चाहिँ उहाँका मानिसहरू
बालक स्थितिमा होइन तर हुर्केर बढेको अर्थात् मेच्योर एउटा सनको रूपमा प्रकट भएको परमेश्वरले चाहनुहुन्छ। अनि छोराहरूले चाहिँ परमेश्वरको भिजनलाई लिएर हिँड्न सक्छ, तर बालकहरूले अर्थात् नोकरहरूले चाहिँ त्यो काम पुरा गर्न सक्दैन। आज हामी हेर्छौँ धेरै मण्डलीहरूमा प्रायः जसो धेरै मण्डलीहरूमा चाहिँ दुई किसिमको प्रचारहरू हामीले सुन्ने गरेका छौँ। मोस्टली मण्डलीहरूसँग त्यही प्रचारहरू मात्रै हुन्छ कि येशुख्रिस्ट आउनुभयो अर्थात् येशुख्रिस्ट जन्मनुभयो भन्ने कुरा र येशुख्रिस्ट क्रुसिफिक्सन हुनुभयो भन्ने कुराहरू। अनि धेरै मण्डलीहरूसँग त्यो प्रचार छैन, 33.5 वर्षसम्म प्रभु येशूले जन्म लिएर क्रुसमा चढिएर उहाँ स्वर्गारोहण हुन्जेलसम्म उहाँले के गर्नुभयो त यो पृथ्वीमा भनेर त्यसको बारेमा मानिसहरूले धेरै कम प्रचार गरिने गरिएको छ मण्डलीहरूमा। अनि हामी सबैलाई थाहा छ प्रभु येशूले परमेश्वर कस्तो हुनुहुन्छ त भनेर पुरै सिँगै मानिसहरूलाई उहाँले देखाइदिनु भयो यो 33 वर्षको अवधिमा। अनि आज तपाईँ र मेरो काम पनि स्वर्गमा भएको परमेश्वर कस्तो हुनुहुन्छ भनेर मानिसहरूलाई देखाउने त्यो जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो प्रकट गर्नुपर्ने हुन्छ तपाईँ र मैले, तपाईँ र मेरो छिमेकीलाई देखाउनु पर्ने हुन्छ, तपाईँ र म जहाँ काम गर्छौँ जुन अर्गनाइजेसनमा छौँ त्यो अर्गनाइजेसनका मान्छेहरूले थाहा पाउनुपर्ने हुन्छ, तपाईँ र मेरो परिवारले थाहा पाउनुपर्ने हुन्छ स्वर्गमा हुने परमेश्वर कस्तो हुनुहुन्छ भनेर। र कोही पनि मानिसहरूले तपाईँलाई उम्लो ठडाउने ठाउँ तपाईँले राख्नुहुन्न। तपाईँले कस्तो किसिमको व्यवहार गर्दै हुनुहुन्छ, कस्तो खालको लाइफस्टाइल जिउँदै हुनुहुन्छ भन्ने कुराको प्रतिनिधित्व गर्छ तपाईँ र मेरो लाइफस्टाइलले। आमेन। बाइबलले भन्दछ जब पुत्रहरू चाहिँ आज्ञाकारितामा हिँड्छन्, जब पुत्रहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गर्दछ, जब पुत्रहरूले परमेश्वरको स्वरूपलाई लिएर हिँड्दछ, त्यतिखेर तिनीहरू चाहिँ बाहिर आउँदा भित्र जाँदा तिनीहरू आशिषित कहलाइनेछन् अर्थात् आशिषित हुनेछन्। तर यदि पुत्रहरूले विद्रोह गर्छ भनेदेखि चाहिँ भूमिले पनि तिनीहरूलाई उकेलिदिनेछन्, यो भूमिले पनि तिनीहरूलाई चाहिँ सहन गर्ने छैन, पुरै भूमिले पनि विद्रोह गर्नेछ। परमेश्वरको पुत्र अर्थात् हाबिललाई मार्दछन्, जब हत्या गर्दछन् तब त्यहाँनिर जब पुत्रत्वको प्रिन्सिपल भायोलेसन हुन्छ, अनि त्यहाँनिर परमप्रभुले भन्नुभएको छ उत्पत्तिको पुस्तक 4:10-12 हामीले हेऱ्यौँ भनेदेखि बाइबलले भन्दछ परमेश्वरले कैनलाई भन्नुभयो यो तैँले के गरिस्, तेरो भाइको रगतले भूमिबाट मलाई दोहाई दिइरहेको छ र त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो, तैँले भूमिदेखि भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, त पृथ्वीमा एक बिना चयनको डुल्वा हुनेछस्। अनि बाइबलले भन्दछ कैनले हत्या गरेको कारणले गर्दाखेरि कैन चाहिँ श्रापित बन्यो, परमेश्वरले त्यसलाई श्रापित तुल्याउनु भयो। अनि मत्तीको पुस्तक 5:21-22 भन्दछ तिमीहरूले सुनेका छौ पुराना समयमा भनिएको थियो तिमीले हत्या नगर, यदि कसैले हत्या गर्छ भनेदेखि त्यो चाहिँ न्यायको योग्य हुनेछ भनेर, तर म तिमीहरूलाई भन्दछु तिमीहरूले क्रोध नगर, यदि तिमीहरूले क्रोध गर्यो भनेदेखि चाहिँ तिमीहरू न्यायमा पर्नेछौ। अनि तपाईँहरूले आफ्नो भाइको विरुद्धमा तपाईँ क्रोध गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ अलरेडी त्यो न्यायमा पर्नु भएको छ। अनि आज कतिजना मानिसहरू चाहिँ त्यो कैनको श्रापमा परेर डुल्वा भएका छन्, बिना चयनका भएका छन्, उनीहरू मण्डली यो मण्डलीदेखि त्यो मण्डली गर्दै भौतारिँदै हिँडिरहेका छन्। अनि उनीहरूलाई थाहै छैन उनीहरू चाहिँ न्यायमा परेका छन् भनेर। तर परमेश्वरले तपाईँलाई एकै ठाउँमा रहेर अधिकार गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ। आमेन। हामी सृष्टिको सुरुवातमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले अदनको बगैँचामा
आदमलाई राख्नुभएको थियो, अनि जब आदमले चाहिँ परमेश्वरको विद्रोह गरे, परमेश्वरको वचनको उल्लङ्घन गरे, उनले आज्ञालाई उल्लङ्घन गरे, तब बाइबलले भन्दछ उनलाई आदमको बगैँचाबाट बाहिर निकालियो। अनि परमेश्वरले सिउँडी र काँडा उमार्ने त्यो खेतीको बारेमा घोषणा गर्नुभयो, अब तिमीले कडासँग मेहनत गरेर पसिना बगाएर तिमीले चाहिँ खानेछौ भनेर परमप्रभुले त्यो एउटा श्राप दिनुभयो। त्यसै गरिकन हामी नुहाको समयमा हामी हेर्छौँ, नुहाका पुस्तामा जब मानिसहरू चाहिँ एकदमै दुष्टाइले भरिएका थिए, तब परमेश्वरले पानीद्वारा त्यहाँका मानिसहरूलाई संहार गर्नुभयो, परमेश्वरले त्यहाँका मानिसहरूलाई खतम गर्नुभयो। त्यसै गरिकन हामी सदोम र गमराको हामी हेर्न सक्छौँ, सदोम र गमराका मानिसहरूले जब परमेश्वरको पुत्रको विद्रोह गरे, जब परमेश्वरको विरुद्धमा तिनीहरूले पाप गरे, परमेश्वरले आगो र गन्धकद्वारा त्यो सहरलाई नष्ट गर्नुभएको हामी पाउँदछौँ। समलिङ्गीहरू चाहिँ परमेश्वरको स्वरूपमा जन्मिएका होइनन्। जब तिनीहरूले पुरुषले पुरुषसँग र स्त्रीले स्त्रीसँग सम्बन्ध राखेर परमेश्वरको स्वरूपलाई जब तिनीहरूले नष्ट गर्छन् भनेदेखि परमेश्वरले त्यहाँनिर न्याय गर्नुहुन्छ, आगो र गन्धकहरू पठाएर त्यहाँका मानिसहरूलाई नष्ट गर्नुहुन्छ। त्यसै गरिकन हामी प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जब फारो र फारोले जब परमेश्वरको पुत्रको विद्रोह गर्छन्, जब फारोले परमेश्वरको नियमको उल्लङ्घन गर्छन्, जब परमेश्वरको आज्ञाको उल्लङ्घन गर्छन्, पुत्रको विद्रोह गर्छ, त्यतिखेर हामी त्यहाँ हेर्छौँ परमेश्वरले विभिन्न रूढीहरू पठाएर 10 रूढीहरू पठाएर मिस्रीहरूलाई सखा पार्नुभएको, अनि तिनीहरूले मान्दै गरेका ती 10 ती देवताहरूको नाममा परमप्रभुले विपत्ति पठाएर एकपछि एक गरेर तिनीहरूलाई खत्तम गरेको कुराहरू हामी पाउँदछौँ। अनि यो सृष्टि पनि तिनीहरूको विरुद्धमा उठेर तिनीहरूलाई बदला लिन थाल्छन्, तिनीहरूको विद्रोहमा सृष्टिले पनि मुकाबला गर्न थाल्छन्। हामी युसुफको बारेमा हेर्छौँ, जब युसुफ अर्थात् परमेश्वरको पुत्रको विद्रोह हुन्छ, जब युसुफमाथि चाहिँ विभिन्न किसिमका झुटा लालछना लगाइन्छ, उनलाई जब जेलमा पठाइन्छ र उनीमाथि त्यस्तो किसिमको अत्याचार गरिन्छ भनेदेखि चाहिँ त्यहाँनिर बाइबलले भन्छ आकाशले स्वर्गले पनि त्यहाँनिर बन्द गरिदिएर त्यो ठाउँमा 7 अनिकाल पर्यो भनेर बाइबलले हामीलाई उल्लेख बाइबलले हामीलाई जानकारी गराउँछ। त्यसै गरिकन हामी हेर्छौँ समेलको पुस्तकमा हामी हेर्छौँ राजा साउलले जब परमेश्वरको विरुद्धमा पाप गर्छन्, उनले जब परमेश्वरसँग गरेको प्रतिज्ञालाई उनले तोडेर परमेश्वरसँगको करारलाई उनले जब उल्लङ्घन गर्छन् र उनले गिबोनीहरूलाई जसलाई नमार्नु पर्ने थियो तिनलाई गिबोनीहरूलाई मारेको कारणले गर्दाखेरि परमेश्वरले त्यहाँनिर 7 अनिकाल पठाउनु भयो भन्छ। अनि पछाडि जब फेरि दाउद राजाले बाउ र छोराको हड्डीलाई एक ठाउँ पारेर जब गाडिदिन्छ अनि त्यस पछाडि मात्रै त्यो ठाउँमा अनिकाल रोकिएको कुराहरू हामी पाउँदछौँ। रु खडा हुन्छ, जब परमेश्वरको पुत्रहरू खडा हुन्छ तब सारा सृष्टिले पनि सम्मान गर्न थाल्दछ, सारा सृष्टिले पनि आदर गर्न थाल्दछ। हामी यहोशूको पुस्तकमा हामी हेर्दछौँ, यहोशू एक परमेश्वरको पुत्र थिए जसले परमेश्वरको प्रतिनिधित्व गर्दै थिए, त्यतिखेर हामी देख्दछौँ यहोशूले सूर्यको कुरा सूर्यले र चन्द्रमाले पनि मान्दछन् र एक दिनसम्म अडिरहे भनेर बाइबलले बताउँदछ। अनि मोसाको बारेमा हामी हेर्छौँ, मोसा एउटा परमेश्वरको पुत्रको रूपमा खडा हुनुहुन्छ, जब त्यस बेला मोसाले लाठीले हान्दाखेरि समुद्रको 2 भाग भएको कुराहरू हामी भेटाउँदछौँ। अनि त्यसै गरिकन हामी एलियाको जीवनमा हेर्छौँ, एलिया चाहिँ पूर्वतिरको किरोत खोल्सामा गएर उनी बस्ने गर्दछन्, तब र कागले पनि गएर बिहान र बेलुका रोटी र मासु खुवाएको कुराहरू हामी पाउँदछौँ। हामीलाई थाहा छ कागले आफ्नै त एउटा हेरचाह गर्न सक्दैन, तर तिनले परमेश्वरको पुत्रलाई गएर तिनले सेवा गरेका कुराहरू हामी पाउँदछौँ। अनि इजरायलीहरू जब मिस्र देशबाट आउँदै थिए, तिनीहरूले जब विद्रोह गर्छन् परमेश्वरको पुत्रको विरुद्धमा, अनि त्यहाँ हामी देख्दछौँ मारामा आइपुग्दाखेरि तिनीहरूको निम्ति त्यो तिनीहरूले गनगन गरेको कारणले गर्दा नि हामी त्यहाँनिर पाउँछौँ त्यो माराको पानी पनि तिनीहरूको निम्ति तितो भएको थियो भनेर। आमेन। कोराहरूको बारेमा हामी हेर्छौँ, जब कोराहरूले चाहिँ परमेश्वरको पुत्रको विद्रोह गर्छन्, जब तिनीहरूले गनगन गर्न थाल्छन्, तब बाइबलले भन्दछ कोराका सबै वंशहरूलाई
पृथ्वी फाटेर तिनीहरूको सबै सिङ्गै वंशलाई नै निलिदियो भनेर। अनि हामी एलिसा परमेश्वरको पुत्रमा खडा भएको कारणले गर्दाखेरि हामी देख्दछौँ कि दाउरा काट्दै गर्दाखेरि जब एउटा बन्चरो चाहिँ पानीमा जान्छ, समुद्रमा पस्छ, तब परमेश्वरको पुत्रले जब त्यो पानीलाई अधिकार गरेर उहाँले भन्नुहुन्छ बन्चरो माथि आइज, तब त्यो बन्चरो चाहिँ त्यो समुद्रले पनि बन्चरो एलिसालाई दिएको कुराहरू हामी देख्दछौँ। परमेश्वरको पुत्रहरूको विद्रोह गरेर जब पलिस्तीहरूले परमेश्वरको सन्दुकलाई तिनीहरूको देशमा लिएर गए, तब त्यहाँनिर गिर्खाहरू र मुसाहरू निस्किएर त्यहाँका मानिसहरूलाई ध्वंस पारे भनेर बाइबलले भन्दछ। अनि त्यसै गरिकन हामी देख्दछौँ परमेश्वरको पुत्रको रूपमा खडा भएका प्रेरित पावल जब तिनको हातमा माल्टा टापुमा जाँदाखेरि जब सर्पले तिनलाई टोक्छन्, तब सर्पको त्यो विषले पनि तिनलाई केही गर्न सक्दैनन्। अनि तिनले ती झट्काटे त्यो हातलाई, हातबाट त्यो सर्पलाई उनले जब झट्कार दिन्छन् अनि त्यो चाहिँ आगोमा खसेर नष्ट भयो भन्छ। किनकि बाइबलले भन्दछ पुत्रहरूले नै सर्प र बिच्छेहरूलाई पनि कुल्चने छन्, जवान सिंहहरूलाई पनि कुल्ची मिल्ची पार्नेछन्। बाइबलले भन्दछ जब परमेश्वरको पुत्र येशू ख्रीष्टलाई क्रुसमा टाँगे, तब सृष्टिले पनि विद्रोह गरे र त्यहाँनिर दिउँसो 12 बजे नै अन्धकार भएको थियो भनेर बाइबलले हामीलाई भन्दछ। अनि त्यसै गरिकन हामी एउटा उदाहरण हेर्न सक्छौँ। एकजना परमेश्वरको पुत्र फिजी आइल्यान्डमा गएका थिए, जसको नाम चाहिँ थोमस बेक।